प्रशासनिक कामहरूबाट सुरु भएको छ, प्राविधिक कामहरू पनि, ट्रेनिङहरूको चाहिँ निरीक्षण अवलोकन गरिया छ। अब रङ्गशाला पनि गइयो, सबै चाहिँ रङ्गशालाको स्थितिहरू पनि हेरियो र समग्रमा अब काम सुरु गरिया छ। निश्चय पनि कार्यसमितिको पहिलो बैठकले जिम्मेवारी प्रदान गरेको जुन सन्दर्भ छ, मलाई चाहिँ अब सबै सरकारवालासँग समन्वय गरिकन आवश्यक निर्णयमा पुग्ने भन्ने चाहिँ अब निर्णय छ। र त्यो सँगै के छ भन्दाखेरि अब मैले आफ्नो काम प्रारम्भ गरेको छु र मैले प्रशिक्षकसँग सम्पर्क गरेको छु। प्रशिक्षक चाहिँ अहिले स्वास्थ्य उपचारको क्रममा हुनुहुन्छ र उहाँले सेप्टेम्बरसम्म चाहिँ आउन टाइम लाग्छ नेपाल भन्नुभएको छ र उहाँले टेन्टेटिभ आफ्नो चाहिँ तालिकासम्म पनि अब पठाउने काम गर्नुभएको छ। तथापि अब उहाँ आइसके पछाडि अब हामी सबै बसेर उहाँको विषयमा वा चाहिँ हामी कसरी काम गर्ने, होइन अब कसरी अगाडि बढ्ने भन्ने विषय चाहिँ उहाँसँग पनि बसे पछाडि र अरू उहाँसँग जोडिएका वा हामीसँग जोडिएका अरू पार्टहरू पनि छ, त्यो अब कतार फुटबल एसोसिएसन पनि त्यो चाहिँ कोचको प्रसङ्गमा उहाँहरूको पनि चाहिँ के भन्दाखेरि एउटा खालको सरकारवालाको रूपमा देखिनु भएको छ। त्यस कारणले गर्दा सबै सरकारवालाहरूसँग हेरेर परामर्श गरेर छलफल गरेर आवश्यक निर्णय लिनुपर्ने हुन्छ। अहिले ठोस निर्णय यसै भएको भन्ने सक्ने स्थिति छैन, तर प्रशिक्षकसँग संवादमा छौँ। पहिलो कुरा त हामी अब पुरानो कुरा वा बितेको कुरा, जुन कुराले फुटबललाई घाटा गर्छ वा नराम्रो छ त्यसलाई बिर्सिन चाहन्छौँ, होइन, डिलिट गर्न चाहन्छौँ, राम्रो कुराहरूलाई मात्रै लिएर अगाडि जान चाहन्छौँ र आगामी दिनमा पनि राम्रो कुराहरू मात्रै गर्न चाहन्छौँ। त्यस कारणले गर्दा अब यो नेगेटिभ कोणबाट स्टार्ट नगरौँ, होइन, जहाँसम्म प्रतिवेदनको कुरा छ त्यो प्रतिवेदन पनि आकर्षित त हुन्छ नै, तर त्यो प्रतिवेदन मात्रै सबै आधार हुँदैन, होइन, त्यो प्रतिवेदन पनि छ, त्यस पछाडि खेलाडीको प्रसङ्ग पनि छ, अब चाहिँ हाम्रो पनि कुरा हुने भयो, प्रशिक्षकको पनि मनस्थितिको कुरा हुने भयो, उहाँको स्वास्थ्यको हिसाबले काम गर्नु तयार हो कि होइन, उहाँ चाहिँ काम गर्ने हुँदा कसरी काम गर्ने, यो यावत समस्याहरू वा चाहिँ छलफलहरू हुन्छ। तर अब जे हिजो घटना घट्यो त्यो त्यही घटनालाई लिइराखेर त्यसकै आधारमा सबै निर्णय चाहिँ हुँदैन, किन अब नयाँ तरिकाले नयाँ ढङ्गबाट निर्णयहरू हुन्छन् र अगाडि चाहिँ विषय चाहिँ आउँछन्, होइन। तर त्यसको निम्ति अब एउटा मान्छे बिरामी छु भन्दै गर्दा बिरामीकै बेला चाहिँ अब एउटा कुनै निर्णय वा केही भन्ने कुरा चाहिँ त्यो मानवीय हिसाबले पनि ठिक हुँदैन, त्यस कारण उहाँ पहिले स्वास्थ्य स्थितिको हिसाबले उहाँको सुधार हुनु पऱ्यो। म तपाईँ मार्फत उहाँको स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु। त्यस पछाडि उहाँ नेपाल आउनुहुन्छ, आइसके पछाडि हामी बस्छौँ र अब नयाँ टिम आएको छ, होइन, चाहिँ तपाईँको चाहिँ कार्य समिति नयाँ आएको छ, अध्यक्षज्यू हुनुहुन्छ, उहाँ आउनुहुन्छ लगायत अरू चाहिँ आवश्यक मान्छेहरूसँग बसेर छलफल गरेर त्यो विषयमा आवश्यक निर्णयमा पुगिन्छ। मसँग प्रशासनिक अनुभव थियो पहिले नै पनि, म पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको 4 वर्ष अध्यक्ष भएर प्रशासन सम्हालेकै मान्छे हो, त्यस कारणले गर्दा मलाई प्रशासनिक काममा त्यस्तो नयाँ अनुभव होइन, मलाई त्यो अनुभव छ। तर हिजो प्रवक्ता र केन्द्रीय सदस्यको मात्रै भूमिका र अहिले महासचिवको भूमिका त आकाश जमिन फरक छ। अब हिजो चाहिँ अब नीतिगत निर्णय र आफ्नो विचार मात्रै व्यक्त गर्दा पुग्थ्यो भने अब अहिले चाहिँ त्यो विचार नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा छु, त्यस कारण मैले बोलेर मात्रै हुँदैन, अब काम गर्ने ठाउँमा छु, त्यस कारण काम गर्ने कुरा चर्को छ, चर्को हुन्छ, त्यसको लागि मैले अब मेहनत गरिराखेको छु सुरुकै दिनदेखि र यो मेहनत 4 वर्षसम्म गर्न सक्छु भन्ने लाग्छ। स्वास्थ्यको कारण, अन्य विविध कारण बाहेक म प्रत्येक चाहिँ समय यहाँ चाहिँ भएका निर्णयहरू, कार्य समितिको निर्णयहरू, कार्य समितिको निर्देशनहरू, अध्यक्षको निर्देशन, एन्फाको नियम नियमावली विधानहरू र चाहिँ फुटबल वा खेलकुदसँग सम्बन्धित फिफा एफसी र नेपाल सरकारको नियम कानुनहरू कार्यान्वयन गर्दै यो चाहिँ एन्फाको चाहिँ प्रशासनिकदेखि लिएर प्राविधिक सबै कुरामा चाहिँ एउटा स्मार्ट चाहिँ सचिवालय सञ्चालन गर्ने मेरो चाहना र उद्देश्य छ। अब कति सफल हुन्छु त्यो चाहिँ 4 वर्षपछि भनौँ, अब अहिलेको लागि चाहिँ खास गरिकन शुद्ध आचरणसहित, भ्रष्टाचार रहित, कमिसन रहित, जो भन्छ नि एउटा खालको चाहिँ व्यतिथि या चाहिँ नेगेटिभ भनौँ वा चाहिँ जे चाहिँ बाहिर चाहिँ मान्छेले टिका टिप्पणी गरिरहेको छ,
त्यो बाट मुक्त स्वच्छ एन्फा सञ्चालन गर्ने मेरो चाहिँ ध्येय छ त्यसको निम्ति म आफू विरुद्ध आफै निर्मम छु भने अब अरूको प्रश्नमा जान प्रश्नै भएन किनकि यो अहिलेको वर्तमान कार्य समिति चाहिँ अब यही विभिन्न सुशासन लगायतको विषयहरू उठाएर निर्वाचनबाटमा सहभागी भएर विजय प्राप्त गरेको र केही अरू साथीहरू पनि प्राप्त गरेको सबै खालको टिम चाहिँ यहाँ विजय हासिल गर्नुभएको छ त्यसकारण कार्य समितिको म्यान्डेट पनि त्यही भएको हुँदा म आफू त्यसमा प्रतिबद्ध छु र आगामी दिनमा त्यसलाई अगाडि कार्यान्वयन गर्नेतर्फै छु त्यसकारण मलाई जहाँसम्म लाग्छ मेरो जिम्मेवारीमा म चाहिँ त्यो पुरा गर्नलाई म प्रतिबद्ध छु हामी श्वेतपत्र जारी गर्दैछौँ अब धेरै त नभनौँ मैले अघि नै भने धेरै पछाडि नफर्क्यौँ भन्छु तर जुन अवस्थामा छ यहाँबाट सुधारेर अगाडि लगिन्छ अब निर्वाचनमा दुई टिम भएको हो निर्वाचनले एउटा टिम बनाइदिएको छ होइन निर्वाचनमा दुई टिम भएको त निर्वाचनको परिणामले के बनायो भन्दा टिम त एउटा बनाइदियो अध्यक्ष एउटा चुन्यो अब लगायतको चाहिँ वरिष्ठ उपाध्यक्ष एउटा चुन्यो अब उपाध्यक्षहरू र सदस्य तोकिएको मात्रै चुन्यो भनेपछि टिम एउटा भयो र अब यो एउटा भएर जान्छ किन एउटा भएर जान्छ भने सबै जुन जुन टिमबाट लडे पनि त फुटबलको विकासको सन्दर्भमा लड्यायो विकास गर्ने भनेर चुनाव लड्यायो त्यही हो उद्देश्य भने पछाडि यहाँ अब कोही पनि मलाई लाग्छ कोही पनि जो निर्वाचित हुनुभएको छ कोही पनि मान्छे व्यक्तिगत स्वार्थको लागि निर्वाचित हुनुभएको छैन फुटबलको स्वार्थको लागि निर्वाचित भएको कारणले गर्दा त्यहाँ चाहिँ दुईवटा टिम तिनवटा टिम भनिरहनु पर्ने जरुरी छैन फुटबल अगाडि जाने सन्दर्भमा सबै एक ढिका हुन्छन् र एक ढिका भएरै अगाडि जान्छ त्यसरी यो टिम टिमको कुरा चाहिँ अब रहेन भन्ने लाग्छ मलाई कर्म छिरिङ शेर्पाज्यूले एपोइन्ट गर्दा उहाँ विरोध भएको कारणले पत्यागै होइन पहिलो कुरा अर्को कुरा चाहिँ उहाँलाई जुन गैर कानुनी गैर विधान मिलेन भन्ने छ त्यो कुरा पनि सत्य होइन किन विधानले के भनेको छ भन्दाखेरि एन्फाको कार्य समितिमा प्रदेश फुटबल सङ्घको कार्य समितिमा र जिल्ला फुटबल सङ्घको कार्य समितिहरूमा सदस्य हुने हकमा उहाँहरूको योग्यताको हकमा गैर नेपाली नागरिकले पाउँदैन भन्ने स्पष्ट लेखिएकै छ तर कतिपय साथीहरूले त्यही बुदालाई टेकेर नवीनजीको हकमा त्यसो भन्नुभएको छ र त्यस सन्दर्भमा हामीले एन्फाले आधिकारिक सूचना जारी पनि गरिसकेका छौँ त्यसकारण धेरै बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन तर सोधिहाल्नु भइसके पछाडि हाम्रो फुटबल भनेको चाहिँ तपाईँको देशभित्रको बााउन्ड्रीमा मात्रै हुँदैन यो अन्तर्राष्ट्रिय बााउन्ड्री यसको बााउन्ड्री चाहिँ अन्तर्राष्ट्रिय लेभलमा यसको चाहिँ के भन्दाखेरि एक्सेस भनौँ पहुँच भनौँ वा चाहिँ गतिविधि रहन्छ त्यसकारण तपाईँले हेर्नुभयो भने हाम्रो प्रशिक्षकै विदेशी छ होइन टेक्निकल डाइरेक्टरै विदेशी छ भोलि कतिपय कोचहरू हाम्रो कन्सल्टेन्सीहरू विदेशी आउँछन् होइन फन्ड पनि विदेशबाट आउँछ त्यसकारण नेपालको दायराभित्र मात्रै यसलाई किन खुम्चाइएन भन्ने प्रश्न मिलेन होइन त्यसकारण नवीनजीको जुन प्रश्न छ उहाँ कुनै कमिटीमा बस्या होइन उहाँ चाहिँ विदेश मामलामा उहाँलाई सल्लाह दिनुहोस् है विदेश मामलामा उहाँले सहयोग गर्नुहोस् है भनेर एन्फाले रिक्वेस्ट गरेको मान्छे भएको हुँदा उहाँ चाहिँ पहिलो अर्को कुरा के भने उहाँ चाहिँ पेइङ मतलब तलब भत्ता लिने मान्छे पनि होइन एक प्रकारको स्वयंसेवकीय सहयोग जो गर्नु खोजिराख्नु भएको छ र त्यसमा हामीले चाहिँ सहयोग लिएको प्रश्न हो अब यो विषयलाई धेरै ठुलो बनाइरहनु पर्ने भन्ने छैन त्यो विधानमा नमिल्ने भएको भएदेखि हामी त्यो गर्दैनथ्यौँ त्यो विधानमा नमिल्ने भन्ने प्रश्न छैन किनकि त्यो विषयमा विधान मौन छ र मौनको मतलब यो हो कि हामीले चाहिँ अन्तर्राष्ट्रिय प्रचलन पनि छ होइन त्यस्तो धेरै देशहरूमा त्यस्तो हुन्छ नै त्यस कारणले गर्दाखेरि यो खासै ठुलो विवाद बनाउनु पर्ने विषय त होइन तर अब कतिपय साथीहरूलाई त्यो चाहिँ सहज लागेन होला अब त्यो उहाँहरूलाई लाग्ने कुरामा मेरो केही भन्नु छैन अब साफमा कसैले मनोनित गरेको भए त्यो मनोनयन चाहिँ फिर्ता लिने र त्यो ठाउँमा चाहिँ सुन्दर नरसिंह जोशीलाई अब साफमा पठाउने निर्णय गरेको छ कार्य समितिले त्यस कारणले गर्दाखेरि हामीले त्यो अब पठाएका छौँ साफमा म आफै पनि भोलि जाँदैछु होइन त्यसको लागि त्यस कारणले गर्दा अब भोलि नै चाहिँ अब नयाँ मान्छे एपोइन्ट हुन्छ जस्तो लाग्दैन मलाई किनकि अब त्यो नोमिनेसनको टाइम चाहिँ दुई महिना अगाडि हुनुपर्छ त्यस कारण नोमिनेसन फिर्ता लिने टाइम चाहिँ थियो नोमिनेसन फेरि गर्ने टाइम चाहिँ थिएन त्यस कारणले गर्दा अब अर्को मान्छे अहिले नै एपोइन्ट हुन्छ भन्ने चाहिँ छैन तर सुन्दर नरसिंह जोशीलाई साफमा चाहिँ सिफारिस गर्ने वा चाहिँ पठाउने सिफारिस गरेको कुरा सत्य हो अब त्यो चाहिँ त्यहाँको चाहिँ साफको चाहिँ कङ्ग्रेसको प्रश्न
त्यहाँको विधि विधान अब त्यो हेरेर हामीले चाहिँ त्यही अनुसार चाहिँ व्यवस्थापन गर्छौँ होइन र अब अहिलेलाई चाहिँ त्यदि कसैको पुरानो नोमिनेसन भए परेको भए त्यसलाई फिर्ता लिने निर्णय गरेको हो. पहिलो कुरा त मैले अघि नै भने कि स्मार्ट चाहिँ सचिवालय सञ्चालन गर्ने त्यहाँभित्र चाहिँ तपाईँको भ्रष्टाचार कमिसन लगायतको जुन हुन्छ आर्थिक चलखेल जुन अस्वस्थ हुन सक्ने सम्भावना हुन्छ त्यसलाई बन्द गर्ने होइन त्यो एकदमै विशुद्ध चाहिँ स्वच्छ एन्फा सचिवालय सञ्चालन गर्ने नै हुन्छ पहिलो काम. त्यसपछि हामीले चाहिँ रणनीतिक रूपमा जे चाहिँ कार्य समितिले वा प्राविधिक समितिले फुटबल खेलको विकासको निम्ति एकाडेमी सञ्चालनको प्रश्न छ अब चाहिँ एज ग्रुप निर्माणको प्रश्न छ त्यसै गरेर चाहिँ चार वर्षभित्र चाहिँ साफ कप जित्ने र एसियन कप खेल्नेसम्मको जुन हाम्रो लक्ष्य छ अब यसलाई पुरा गर्नको निम्ति सबै प्राविधिक पक्ष आर्थिक पक्ष प्रशासनिक पक्ष सबै पक्षहरू चुस्त बनाउनुपर्छ. त्यस कारणले गर्दा कार्य समितिले गरेको निर्णयलाई को आधारमा यो रिजल्ट हासिल गर्नको निम्ति सबै विभागहरूलाई त्यसतर्फ एकदमै चाहिँ के अरे प्रभावकारी ढङ्गले कार्य सञ्चालन गर्ने गराउने मैले चाहिँ सोचेको छु र त्यही अनुरूप चाहिँ कार्य अगाडि बढ्छ. अब हामीसँग विधानमा निर्णय भए विधानमा व्यवस्था भएको एबिसी डिभिजनको लिगहरूलाई अझै व्यवस्थित गर्ने अझै चाहिँ परिमार्जित गर्ने र राष्ट्रिय लिगहरू सञ्चालन गर्ने जिल्ला लिगहरू सञ्चालन गर्ने प्रदेश लिग सञ्चालन गर्ने एन्फा प्रेसिडेन्ट लिग सञ्चालन गर्ने होइन महिलाको प्रतियोगिताहरू लिगहरू सञ्चालन गर्ने र एज ग्रुपहरू सञ्चालन गर्ने एज टुर्नामेन्टहरूलाई चाहिँ निरन्तरता दिने र खास गरिकन अब एकाडेमीको सन्दर्भमा एकाडेमीको सन्दर्भमा नयाँ एउटा चाहिँ के भन्दाखेरि अन्तर्क्रिया गर्ने छलफल गरेर अब कस्तो एकाडेमी सञ्चालन गर्ने होइन अब अहिले हामीसँग भएको चाहिँ तपाईँको चाहिँ दुईवटा एकाडेमीमा 50-52 प्लेयरहरू छ होइन अब त्यो प्लेयरहरू चाहिँ को ब्याकअपमा नेसनल टिम बनाउनु पर्ने एज टिम बनाउनु पर्ने भने चाहिँ हामीलाई के लागिरहेको छ भने त्यो ब्याकअप पुगेन भन्ने लाग्छ. त्यसकारण हामीले एकाडेमीको सङ्ख्या बढाउनुपर्छ तर एकाडेमीमा अब चाहिँ पूर्ण आवासीय एकाडेमी पनि हेरियो त्यो पनि त्यति व्यवहारिक भएन कि भन्ने लाग्छ. अब मेरो मैले छलफलमा अब लानुपर्ने विषय निर्णय भएको त होइन तर अब चाहिँ प्यारेन्ट्स पार्टनरसिप प्रोग्राम पो बनाउनुपर्छ कि एकाडेमीको सन्दर्भमा प्यारेन्ट्सहरूको पनि केही न केही लगानी इन्भेस्ट चाहियो भन्ने देखेँ मैले चाहिँ होइन. त्यस कारणले गर्दा यो कार्यसमितिको विषय हो र कार्यसमिति छलफलमा लगिन्छ र त्यसरी गरिसके पछाडि एकाडेमी सञ्चालनको पाटो चाहिँ अब दायरा यसको दायरालाई बढाउने होइन यसको दायरालाई खुम्चाउने होइन कि बढाउने होइन अब क्लबहरू जिल्लाहरू प्रदेशहरू त्यति मात्र होइन प्राइभेट सेक्टरहरूलाई पनि एकाडेमी सञ्चालनको सन्दर्भमा अब एउटा चाहिँ मापदण्ड वा गाइडलाइन बनाएर एउटा नीति बनाएर चाहिँ सर्टिफाइड गर्ने र त्यो चाहिँ सञ्चालनको अनुमति र त्यसको व्यवस्थापन गर्ने भन्ने तरिकाले अगाडि जान सक्यो भने कम्तीमा चाहिँ 3 डिजिटमा एकाडेमीबाट चाहिँ प्लेयरहरू उत्पादन गरियो भने होइन जति तपाईँसँग कच्चा पदार्थ हुन्छ तपाईँले त्यति नै चाहिँ तपाईँको चाहिँ वस्तु उत्पादन गर्न सक्नुहुन्छ नि. हाम्रो त के भयो भने कच्चा पदार्थै कम भयो कि अब 50-52 ब्याकअप छ त्यहाँबाट 23 निकाल्नुपर्ने होइन अन्त अनि त्यो तपाईँको चाहिँ के भन्दाखेरि एकदमै रिस्की भयो कि. त्यस कारण अलिकति कच्चा पदार्थ वा चाहिँ एकाडेमीको चाहिँ सङ्ख्यालाई चाहिँ कम्तीमा चाहिँ 200-300-500 कति सकिन्छ होइन बच्चाहरूले त्यो पनि एज ग्रुपमा होइन एकैचोटि चाहिँ तपाईँको 14 वर्षको बच्चा 500 उत्पादन गरे पनि काम भएन होइन. त्यस कारण एज वाइज होइन 13 वर्षको 14 वर्षको 17-20 यसरी गऱ्यो भने अब कति सम्भव हुन्छ त्यो अलिकति होमवर्क गरेर यसरी गऱ्यो भने चाहिँ नेसनल टिमको ब्याकअपको चाहिँ जुन आवश्यक मात्रामा जुन फोर्स हो त्यो फोर्स कम भयो भन्ने लाग्छ मलाई. त्यो फोर्स बढाउने होइन त्यो बेसबाट चाहिँ सुरु गर्ने र अब तपाईँको चाहिँ के भन्दाखेरि अहिले तत्काल रिजल्ट नहोला तर त्यसले के हुन्छ त्यो बेसले के हुन्छ भन्दाखेरि 4-5-6-8 वर्षपछि चाहिँ त्यो काम गर्छ. त्यही रणनीतिक रूपमा पनि दीर्घकालीन परिणामको हिसाबले पनि काम चाहिँ थाल्नुपर्ने देख्छु मैले होइन. त्यस कारणले गर्दा तर यो पार्टमा हामी अलिकति प्राविधिक व्यक्तिहरूसँग पनि एक्सपर्टहरूसँग पनि बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई पनि हेरेर हामी निर्णय गर्छौँ र मेन मैले देखेको चाहिँ यही छ र अर्को चाहिँ तपाईँको हाम्रो चाहिँ अब एज भनौँ न उमेर समूह होइन अन्डर 20 चाहिँ टिम निर्माणको प्रश्नलाई अलिक सिरियस लिनुपर्छ किनभने अन्डर 20 टिम दह्रो भयो भने आउने नियर कमिङ चाहिँ नेसनल टिम दह्रो हुने होइन. त्यस कारणले गर्दाखेरि अहिलेसम्म हेर्दाखेरि अन्डर 20 चाहिँ अब हामी चाहिँ सहभागी हुन त जाँदैछौँ तर कलेक्सन गरेर गयौँ तर हामी चाहिँ 2-3 वर्षदेखि प्लानमै थिएनौँ होइन. त्यस कारणले गर्दा अब चाहिँ 2-3 वर्ष अगाडिदेखि प्लान गर्नुपर्छ एज टिम होइन अन्डर 18 हुन्छ 20 होइन लगायतको यो दुईवटा टिमहरू पनि एकदमै
अलिक ठुलो सङ्ख्यामा खेलाडीहरूको ब्याकअप राखेर टिम निर्माण गर्नुपर्ने देख्छु मैले। अब तर यसको निम्ति हामी एक्सपर्टहरूसँग सल्लाह गर्छौँ र मलाई लाग्छ यो तरिकाले गइयो भने फुटबलको विकासमा दीर्घकालीन रूपमा एउटा चाहिँ तयार हुन्छ, प्लेयरहरू तयार हुने लेयर तयार हुन्छ भन्ने लाग्छ। र यसको निम्ति एनएफएले मात्रै गरेर साध्दैछ होइन, यहाँ अब बिस्तारै चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरहरूलाई पनि होइन, प्राइभेट सेक्टर धेरै चाहिँ फुटबलमा इन्भल्भ हुन चाहनुहुन्छ तर हामीले त्यो एउटा वातावरण बनाउन सकिरहेको छैनौँ, त्यसको ढोका खोल्न सकिरहेको छैनौँ। अब हामी बिस्तारै एकाडेमी मार्फत, त्यो एकाडेमी भनेको चाहिँ अन्डर 13 नै मात्रै भएन होइन, तपाईँको चाहिँ 17 हुने भयो, 18 हुने भयो, 19 हुने भयो, अन्डर 20 हुने भयो होइन, त्यसलाई एकाडेमी भन्दा पूर्ण आवासीय एउटा तरिकाको होला भने अर्को चाहिँ तपाईँको ट्रेनिङ सेन्टर मोडलमा होला होइन, क्लबहरूले आए पनि त्यहाँ तपाईँ टिम राख्ने, अब महिलाहरूको टिमको पनि प्रश्नहरू छ भने पछाडि हामी अब स्ट्राटेजिक रूपमा अलिकति छलफल गरेर अब आउने हामीले साधन सभा गर्न जरुरी छ, अब बजेटहरू पास गर्न जरुरी छ, गएको चाहिँ लेखा परीक्षणहरू नै पास भएको छैन, हामी लेखा परीक्षण गराइराखेका छ र त्यस कारणले गर्दा यो सबै चिज गर्नलाई आउने साधन सभा चाहिँ हुन्छ, त्यो साधन सभामा यो सबै प्लानहरूलाई हामी चाहिँ छलफल गरेर एउटा कङ्क्रिट एउटा चाहिँ खाका लिएर त्यसमा चाहिँ हामी त्यसलाई पास गरेर अनि कार्यान्वयनमा जान्छौँ। गाउँको कार्यसमितिले पनि त्यसमा एउटा चाहिँ खाका बनाएको छ तर अब कोरोना कारणले त्यो धेरै कार्यान्वयन हुनु पाएन, अब त्यसलाई फेरि हामी हेर्छौँ र त्यसलाई चाहिँ समायोजन गर्ने वा चाहिँ त्यो खाकाहरूमा त्यो चाहिँ बुदाहरूमा फेरि रिभ्यू गर्छौँ र फेरि सरकारवालासँग छलफल गरेर गोल्डकपहरूलाई पनि व्यवस्थित गर्ने नै हुन्छ, किनकि अब गोल्डकपहरूले पनि नेपाली फुटबलमा खेलाडीहरूलाई व्यावसायिक बनाउने र चाहिँ खेलाडीहरूलाई एक्सपोजर दिने कुरामा निकै ठुलो भूमिका निर्वाह गरेको र देशैभरि चाहिँ गोल्डकपहरूले एउटा चाहिँ फुटबलको माहौल जो सिर्जना गरेको छ, आम रूपमा जनताहरूलाई गोल्डकप मार्फत फुटबलमा जो सहभागी बनाएको छ, निकै ठुलो चाहिँ मूल्याङ्कन म गर्न चाहन्छु। त्यस कारणले गर्दा मफसलतिर हुने गोल्डकपहरूलाई पनि व्यवस्थित गरिन्छ। एनएसएलको विषयमा त्यो रिभ्यू हुन्छ, सबै पक्षसँग छलफल हुन्छ, एनएसएल अब क्लबहरू अरू एक्सपर्टहरू हामी एन्फा सबै बसेर छलफल गर्छौँ र दीर्घकालीनसम्म त्यो प्रतियोगिताको कारणले स्वयं एनएसएल आयोजकलाई पनि क्लबहरूलाई पनि एन्फालाई पनि वा अरू कसैलाई पनि त्यसको त्यो आयोजनाको सन्दर्भले वा कारणले असर नहुने र एकदमै राम्रो हुने गरी नै हामी चाहिँ के भन्दाखेरि अगाडि बढाउँछौँ। त्यस कारणले गर्दा त्यसमा चाहिँ छलफल प्रारम्भ अब भएको छ, अब ठोस रूपमा हुनलाई बाँकी छ, छलफलको अब ओपनिङ चाहिँ भएको छ यति भनौँ मैले। अब हामी मैले अघि नै भने हाम्रो कार्यसमितिले अब यो अध्यक्षले दिने उत्तर हो तर अध्यक्षकै मनसायको रूपमा मैले भन्दैछु कि अहिले अध्यक्षले वा कार्यसमितिको वरिष्ठ उपाध्यक्ष उपाध्यक्षज्यूहरू सदस्यज्यूहरू हिजोको निर्वाचनलाई हार र जित जुन भएको छ त्यसलाई चाहिँ पूर्वाग्रही ढङ्गले त्यही कुरालाई लिइराख्ने मनस्थितिमा हुनुहुन्न। कार्यसमितिको साथीहरूले हिजोको कुरा अब निर्वाचनपछि सक्यो, अब सबै मिलेर फुटबलको विकास गर्नुपर्छ भन्ने नै कार्यसमितिको साथीहरूको चाहिँ पदाधिकारी ज्यूहरूको चाहिँ कुरा र विषय आएको हुँदा म यति भन्न सक्छु कि पदाधिकारीहरू अहिले छुटेका साथीहरूलाई समेटेरै अगाडि जान तयार हुनुहुन्छ, त्यस कारणले गर्दा अध्यक्ष पनि त्यही कुरामा तयार हुनुहुन्छ, त्यस कारण अध्यक्ष कार्यसमितिको साथीहरू तयार भएपछि म तयार हुने कुरा नहुने कुरा भएन, हामी सबैलाई समेटेर नेपाली फुटबलको विकासमा हातेमालो गरेर अगाडि बढ्छौँ। तपाईँको यो लोकप्रिय च्यानल मार्फत एन्फाको धारणा र मेरो निजी धारणा कतिपय निजी धारणा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।